नमस्कार, एनटीभी कोहलपुर समाचारमा स्वागत छ। म सदीक्षा शाह र सांकेतिक कर्णमा हुनुहुन्छ दोबासे दिपा थापा। विश्वभरि नै प्रभाव पारेको कोरोना महामारीले नेपालका पनि कुनै क्षेत्र अछुतो रहेनन्। महामारीले थलानै परेको पर्यटन व्यवसाय चलायमान बनाउन व्यवसायहरू जुर्मुराएका त छन्, तर के अवस्था सहज भएकै हो? आजको समाचारमा हुनेछ सल्यानका दुर्गम भेकमा आपराधिक घटना न्यूनीकरणमा मोबाइल नेटवर्कले दिएको धोका र हुनेछ बाजुरामा 18 वर्ष माथिकालाई दिन थालिएको कोरोना खोपको प्रसङ्ग। तर सुरुमा प्रमुख समाचार। 2 वर्षदेखि ठप्प पर्यटन क्षेत्र पुनः गतिविधि बढ्न थालेपछि उत्साह। सुदूरपश्चिमको पर्यटन विकासमा पनि सरकार गम्भीर नभएको गुनासो। अस्पतालका प्रयोगविहीन उपकरण सञ्चालन गर्न सुदूरपश्चिम सरकार सक्रिय। दक्ष जनशक्तिबाट आइसियु सञ्चालन गराउन तालिमको व्यवस्था। सल्यानका ग्रामीण क्षेत्रमा पछिल्लो समय आपराधिक घटना बढ्दै। टेलिफोन नेटवर्कको समस्याले अपराधीहरू उम्किने अवस्था। अफगानिस्तानको हेलमण्ड प्रान्तमा नाउँहरूमाथि दारी काट्न र मिलाउन प्रतिबन्ध। तालिबानको पुरानो कडा शासन फर्किएको सङ्केत। र एभरेस्ट प्रिमियर लिग क्रिकेटमा वर्षा बाधक बनेपछि आजका दुवै खेल स्थगित। अङ्क बाँड्ने वा फेरि अर्को दिन खेल्ने भन्नेबारे निर्णय हुँदै। समाचार अब विस्तारमा। सरकारले खोपको मात्रा पूरा गरेका विदेशी पर्यटकलाई अनराइभल भिसा उपलब्ध गराएसँगै पर्यटन क्षेत्रमा उत्साह छाएको छ। कोरोना महामारीका कारण 2 वर्षदेखि ठप्प बनेको पर्यटन क्षेत्रलाई थप चलायमान बनाउन सरकारको पछिल्लो निर्णयले भूमिका खेल्ने व्यवसायहरूको विश्वास रहेको छ। सरकारले सीमानाका खोल्ने र क्वारेन्टिनको व्यवस्था पनि हटाउने व्यवस्था मिलाएको छ। कोरोना महामारीले सङ्कटमा परेको पर्यटन क्षेत्र चलायमान हुँदा धेरै क्षेत्रको आर्थिक गतिविधि बढ्ने अपेक्षा गरिएको छ। सीमानाकाबाट व्यवस्थित र सहज आवागमनको व्यवस्था भए छिमेकी देशका पर्यटक भित्र आउन सजिलो हुने व्यवसायीहरूको बुझाइरहेको छ। यसैबीच आज 42औं विश्व पर्यटन दिवस नेपालमा पनि विविध कार्यक्रमको आयोजना गरी मनाइएको छ। कोभिड-19 महामारीकै बीच स्वास्थ्य मापदण्डको पालना गरी भौतिक रूपमा दिवस मनाइएको हो। टुरिज्म फर इन्क्लुसिभ ग्रोथका नाराका साथ नेपालमा दिवस मनाइएको नेपाल पर्यटन बोर्डले जनाएको छ। सुदूरपश्चिम प्रदेश सरकारले स्थानीय तह सङ्घ सरकारसँग समन्वय र निजी क्षेत्रसँग सहकार्य गरेर प्रदेश मातहत जिल्लाका पर्यटकीय स्थलको विकासमा काम गरिरहेको बताउँछ। पर्यटकीय सम्भावना भएका क्षेत्रमा भौतिक विकास र पर्यटकीय स्थलको प्रचार प्रसारमा जोड दिने सरकारको योजना रहेको छ। तर सरकारले गर्ने कार्यक्रम प्रभावकारी हुन नसक्दा सुदूरपश्चिम प्रदेशमा पर्यटन क्षेत्रको विकास हुन नसकेको पर्यटन व्यवसायीहरूले बताएका छन्। सुदूरपश्चिम प्रदेशमा पर्यटकीय सम्भावना बोकेका थुप्रै ठाउँहरू भए पनि प्रचार प्रसार अभाव र पूर्वाधार अभावमा पर्यटकको संख्या बढाउन नसकिएको पर्यटन व्यवसायीहरूले बताउनु भएको छ। दीर्घकालीन योजना नहुँदा विगतदेखि नै 3 तहका सरकारले पर्यटन प्रवर्धनका नाममा गरेको खर्चको प्रतिफल देखिन नसकेको उहाँहरूको भनाइरहेको छ। नाटरा सुदूरपश्चिम प्रदेशका अध्यक्ष माया प्रकाश भट्ट। हामीसित चाहिँ गन्तव्यहरू छन्। अफिस नेपालदेखि काखमा रहेको चाहिँ सुदूरपश्चिम खप्तडलाई चाहिँ हामीले हाम्रो चाहिँ मुटुको रूपमा चाहिँ प्रयोग गरिरहेका छौँ र यहाँको स्थानीय निकाय र प्रदेश सरकारको सबै साथीहरूले एउटा जाउँ है सुदूरपश्चिम भन्ने खालको अलग अभियान सुरु गरेर हरेक नेपालीले सुदूरपश्चिम घुम्नैपर्छ भन्ने खालको एउटा राष्ट्रिय अभियान हामीले सुदूरपश्चिमबाट जारी गर्न सक्यौँ भने। पर्यटन विकास कार्यान्वयन इकाइ कार्यक्रमका प्रमुख भोजराज पाठकले प्रदेश सरकारले पर्यटन क्षेत्रको संरक्षण र विकासमा काम गरिरहेको बताउनु भएको छ। धार्मिक तथा सांस्कृतिक पर्यटन पूर्वाधारहरू निर्माण गरेका छौँ। विभिन्न स्थानहरूमा भिउटाहरूको निर्माण, पदयात्राका लागि पदमार्गहरू निर्माण, त्यसै गरेर प्राकृतिक तालतलैहरूको संरक्षण, कोट गढी किल्ला संरक्षण कार्यक्रमहरू छन्। त्यसै गरेर चाहिँ अब समुदायलाई चाहिँ विभिन्न जात जातिका सङ्ग्रहालयहरू निर्माणमा हामीले सहयोग गरेका छौँ। उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय सुदूरपश्चिम प्रदेशका अनुसार चालु आर्थिक वर्षमा प्रदेश सरकारले पर्यटन क्षेत्रको विकासका लागि भनेर 54 करोड बजेट विनियोजन गरेको छ। प्रदेशका पर्यटन मन्त्री मानबहादुर धामीले पूर्वाधार विकाससँगै कोरोनाका कारण प्रभावित बनेका पर्यटन व्यवसायीलाई प्रोत्साहित गर्ने खालका कार्यक्रम प्रदेश सरकारले गर्ने बताउनु भएको छ। पर्यटन आवास गृहहरू निर्माण गर्ने हाम्रो लक्ष्य रहेको छ। थला परेको पर्यटन व्यवसायहरूलाई कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा पनि
सुदूरपश्चिम प्रदेश सरकारले बजेट विनियोजन गरेको छ। हरेक वर्ष 3 तहकै सरकारले आफ्नै ढङ्गले काम गर्दा पर्यटन क्षेत्रमा गरेको खर्चको सही सदुपयोग हुन नसकेको भन्दै पर्यटन व्यवसायीहरूले 3 तहका सरकारले समन्वय गरेर अघि बढ्न आवश्यक रहेको बताउनु भएको छ। निजी क्षेत्रलाई पनि सँगै लिएर पर्यटन विकासमा लाग्न सके मात्रै प्रदेशलाई पर्यटनका माध्यमबाट समृद्ध बनाउन सकिने उहाँहरूको भनाइरहेको छ। निर्मला खडायत, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कैलाली। कोरोना महामारीका कारण कञ्चनपुरका पर्यटकीय गन्तव्य अझै लयमा फर्किन सकेका छैनन्। सुदूरपश्चिम प्रदेशकै प्रमुख पर्यटकीय गन्तव्यका रूपमा रहेको शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा आन्तरिक तथा बाह्य पर्यटक आउन सकेका छैनन्। जैविक विविधताले भरिपूर्ण शुक्लाफाटामा आन्तरिक पर्यटकको चहल पहल बढ्न सकेको छैन। 5 वर्षअघि राष्ट्रिय निकुञ्जमा स्तरोन्नति भएको निकुञ्जमा प्रचार प्रसारका अभावले पर्यटक आवागमन अन्य निकुञ्जको भन्दा कम रहेको छ। दोस्रो लहरको कोरोना महामारीका कारण निकुञ्ज घुम्नेको संख्या पूर्ण रूपमा घटेको निकुञ्ज कार्यालयले जनाएको छ। यस्तै नेपालकै पहिलो राणा थारू घरवास पनि कोरोना कहरले प्रभावित बनेको छ भने दोधारा चाँदनी झोलुङ्गे पुलमा पनि कोरोनाका कारण पर्यटक आउन कमी भएको भीमदत्त नगरपालिकाका 13 वडा अध्यक्ष लालबहादुर शाहीले बताउनुभयो। दाङमा लकडाउनका कारण प्रभावित बनेको व्यापार व्यवसायलाई माथि उकास्न बजार सिँगारिएको छ। आउँदै गरेको दशैं, तिहार र छठ लगायत पर्वलाई मध्यनजर गर्दै उपभोक्ताहरूलाई आकर्षित गर्न लमही बजार सिँगारिएको हो। लमही बजारका हरेक चोक र गल्ली रङ्गी बिरङ्गी ध्वजा पतङ्ग टाँगेर सिँगारिएको छ। कोरोना भाइरस सङ्क्रमणका कारण व्यापार व्यवसाय प्रभावित बन्यो। अहिले केही स्थिति सामान्य जस्तै बन्न थालेपछि चाडपर्वलाई लक्षित गरेर उपभोक्ताको आकर्षण बढाउन बजार सिँगारिएको छ। देउखरीको प्रमुख व्यापारिक केन्द्र लमही हो, तर प्रतिदिन बजारमा आउने उपभोक्ता घट्दै गएपछि उद्योग वाणिज्य सङ्घको नेतृत्वमा बजार सिँगारिएको हो। बजार सिँगारिएपछि उपभोक्ताको आकर्षण बढ्न थालेको स्थानीय व्यवसायी हेमराज लामाले बताउनुभयो। 2 वर्षदेखि कोभिडले बजार साह्रै सुनसान जस्तो थियो। व्यापारीहरू अत्तालिएको अवस्था थियो। त्यो व्यापारीहरूको मर्मलाई बुझेर व्यापार व्यवसाय प्रवर्धनको लागि बढोस् भन्ने हिसाबले कस्टमरहरूलाई तान्ने हिसाबले बजार सिँगारेको छ। देउखरी उद्योग वाणिज्य सङ्घले लमही बजारका मुख्य चोक र गल्ली सिँगारेर रङ्गी बिरङ्गी बनाएको छ। स्थानीय व्यवसायको सहयोगमा बजारलाई आकर्षणको केन्द्र बनाइएको हो। तयारी कपडा, किराना तथा खाद्यान्न पसल, मोबाइल, सिँगारका पसल लगायतमा उपभोक्ताको भिड लाग्न थालेको छ। बजार सिँगारिएको प्रचार प्रसार गाउँ गाउँमा पुगेको छ, जसले गर्दा बजार हेर्न, किनमेल गर्न उपभोक्ता बजार आउने गरेका छन्। उपभोक्ताको आकर्षण बढाउन बजारलाई रङ्गीचङ्गी बनाउने काम गरिएको देउखरी उद्योग वाणिज्य सङ्घका उपाध्यक्ष केशवराज पोखरेलले बताउनुभयो। बजारलाई केही फरक गरौँ भनेर सदाबहार भन्दा अलिकति केही फरक रङ्गीचङ्गी र यहाँ आकर्षण बढाउनको लागि उपभोक्ताहरूलाई बजार आउने खालको वातावरण गराउनको लागि यस्तो खालको कार्यक्रम ल्याएका छौँ उद्योग वाणिज्य सङ्घले। र जसरी भयो नि एकचोटि लमही बजार पुग्नै पर्ने खालको वातावरण चाहिँ हामी गाउँ गाउँमा सिर्जना गर्ने सोचका साथ र गाउँ गाउँमा प्रचार पनि त्यही किसिमले भइरहेको छ। सदाबहार भन्दा केही फरक दसैँ, तिहार र छठसम्मको लागि हामीले बजारलाई अलिक फरक किसिमले नै उपभोक्ताहरूले देख्न पाउनुहुनेछ। कोरोना भाइरसका कारण थलिएको व्यापार व्यवसायलाई फेरि चलायमान बनाउन आवश्यक छ। बजारलाई रङ्गीचङ्गीसँगै उपभोक्तालाई गुणस्तरीय सामग्री उपलब्ध गराउन व्यापारिक सङ्घ सङ्गठनले पनि ध्यान दिन जरुरी छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। सुदूरपश्चिम प्रदेशमा पर्यटन प्रवर्धनको लागि तिनै तहका सरकारले ठूलो रकम खर्च गर्दै आएको छ, तर दीर्घकालीन योजना बनाएर खर्च नगरिँदा त्यसको प्रतिफल देखिन सकेको छैन। दीर्घकालीन पर्यटन प्रवर्धनको लागि के गर्नु पर्ला भनेर आज हामीले कैलालीका नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा। हाम्रा पर्यटकहरू भनेको बाह्य पर्यटकहरू भनेको भारतीय पर्यटकहरू हो। भारतीय पर्यटकहरूलाई सहज रूपमा यहाँ आउन सक्ने किसिमको वातावरण जबसम्म हुँदैन तबसम्म पर्यटन प्रवर्धन गर्न अत्यन्तै गाह्रो हुन्छ र राज्यका निकायहरूको बिचमा समन्वयको अभाव हामीलाई पटक पटक चाहिँ यो झल्किन्छ। यो 3 तहका सरकारहरूको बिचमा समन्वयको अभाव भएको छ। यो समन्वयको अभाव हुनु हुँदैन र हामीलाई निजी क्षेत्रका व्यवसायीहरूलाई जो पर्यटन कर्मीहरू हामी जो पर्यटन व्यवसायहरूसँग समन्वय र सहकार्य गर्दै अगाडि बढ्नुभयो भने पक्कै पनि पर्यटन प्रवर्धन गर्न सहज हुन्छ। त्यस्तो ठाउँहरूलाई हामीले चिनारीमा ल्याउनु पर्यो सबैभन्दा पहिला र पर्यटन मन्त्रालय
र हाम्रो नगरपालिकाहरू गाउँपालिकाहरू उपमहानगरपालिकाहरू जति पनि छन् उहाँहरूले त्यो ठाउँमा भएको स्थानीय मान्छेहरूलाई समेटेर एउटा टिम बनाएर पर्यटनको लागि त्यो ठाउँमा चाहिँ उहाँहरूले गर्न खोजेकोमा अलिकति पनि पैसै लगानी गर्नुपर्छ भन्ने छैन। हामी तपाईँसँग छु, तपाईँ गर्नुहोस् भनेर मात्रै पनि भनिदिने हो भने हामी सायद धेरै चिजहरू हामी युवाहरूले गर्न सक्छौँ भन्ने मलाई लाग्छ। अब स्थानीय निकाय र प्रदेश सरकारले जति पनि पर्यटनका क्षेत्रहरूमा छ निजी क्षेत्रलाई साथैमा लगेर र कम्तीमा यो धार्मिक क्षेत्र मात्र नभएर त्यहाँ तपाईँको अहिले त्यो पछिल्लोबाट के देखेँ मन्दिरहरू मात्र बनाउनेतिर बढी बजेटहरू खर्च गरेर त्यो नभएर त्यहाँ पर्यटन क्षेत्रमा लगानी गर्नु पर्यो। कुनै पनि पूर्वाधारहरू भर्खर त्यो भर्जिन ल्यान्डहरू त्यहाँ भर्जिन एरियाहरू देखिएका छन्, त्यहाँ गएर कि पूर्वाधार विकास गरिदिनु पर्यो। जबसम्म त्यो पूर्वाधार विकास हुँदैन तबसम्म पर्यटनको विकास त पक्कै हुँदैन। त्यसैले मेरो विनम्र अनुरोध के छ भने जहाँ पनि पर्यटकीय स्थलका सम्भावित क्षेत्रहरू छन् हामीले देखिरहेका छन् ती क्षेत्रमा पूर्वाधारको विकासमा पहिलो जोड दिनुपर्छ भन्ने मलाई लाग्छ। पर्यटनमा कस्तो हुन्छ भने त्यो पुल पुलेसा कलभट बनाए जस्तो हुँदैन कि यो मद्रासको मान्छे त्यसका लागि आउने किन त, त्यसको वेटेज त्यति हुनु पऱ्यो नि। गुजरातको मान्छे त्यसका त्यो हेर्नका लागि आउने त्यति वेटेज हुनु पऱ्यो। त्यसले गर्दाखेरि सबै चिजहरू पर्यटकीय महत्त्वका चिज नहुन सक्छन्। हामीलाई आफ्ना ठाउँका चिजहरू महत्त्व लाग्न सक्छ तर त्यो वेटेज त्यति हुनु पऱ्यो नि, त्यति टाढाबाट मान्छे आउनका लागि। त्यसले गर्दाखेरि थोरै चिज गरौँ र त्यसमा ध्यान केन्द्रित गरौँ, बजेट पनि त्यसैमा केन्द्रित गरौँ, त्यसलाई सफल बनाऊ। सुदूरपश्चिमका सबै जिल्ला अस्पतालमा रहेका आइसियू कचुवाले प्रभावकारी बनाउन प्रदेश सरकारले पहल थालेको छ। आइसियूमा प्रयोग हुने उपकरण सञ्चालन गर्ने दक्ष जनशक्ति अभावलाई हटाउन प्रदेश सरकारले तालिमको व्यवस्था गरेको हो। अस्पतालहरूमा अत्याधुनिक मेसिनहरू र अन्य स्रोत साधन भए पनि त्यसलाई सञ्चालन गर्ने दक्ष जनशक्ति नहुँदा समस्या हुँदै आएको थियो। प्रयोगविहीन भएका उपकरण सञ्चालनमा ल्याउन प्रदेशको सामाजिक विकास मन्त्रालयले तालिम सञ्चालन गरेको छ। बाँकेमा आजदेखि सञ्चालित तालिम उद्घाटन गर्दै प्रदेशका सामाजिक विकास मन्त्री लालबहादुर खड्काले तालिमले सुदूरको स्वास्थ्य क्षेत्र थप विकसित हुँदै जाने विश्वास व्यक्त गर्नुभयो। हामीले सामाजिक विकास मन्त्रालयको बजेटमध्ये 40% भन्दा बढी बजेट यसपालि स्वास्थ्यमा नै केन्द्रित गरेका छौँ। यो वर्ष स्वास्थ्य खास गरिकन हाम्रा अस्पतालहरूलाई सुधार गर्ने, तिनीहरूको स्तर उन्नति गर्ने, तिनीहरूको गुणस्तर वृद्धि गर्ने एउटा अभियान सञ्चालन गरौँ भनेर हामी अगाडि बढिरहेका छौँ। कोरोनाको सम्भावित तेस्रो लहरमा हुन सक्ने मानवीय क्षति न्यूनीकरण गर्ने र नागरिक उपचारलाई सहज बनाउन तालिमको आयोजना गरिएको हो। तालिम पश्चात आइसियू उपचार सेवा नपाएर सुदूरका ग्रामीण क्षेत्रमा कसैले पनि ज्यान गुमाउनु पर्ने अवस्था नआउने सुदूरपश्चिमका स्वास्थ्य निर्देशक डाक्टर गुणराज अवस्थीले बताउनुभयो। प्रादेशिक र जिल्ला अस्पतालमा कार्यरत 10 मेडिकल अधिकृत र 10 नर्सिङ कर्मचारीहरूलाई तालिममा सहभागी बनाइएको छ। बाँकेको नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पताल कोहलपुरमा आजदेखि सञ्चालित तालिम 2 महिनासम्म सञ्चालन हुने भएको छ। समाचारको क्रम जारी नै छ, अहिलेलाई एकैछिनको विश्राम। हर घड़ी हर प्रहर, प्रत्येक गाउँ प्रत्येक शहर, के निकट के विकट, हरेक स्थितिमा हरेक परिस्थितिमा नीति विधि र प्रतिनिधिका कुरा, प्रकृति संस्कृति र प्रविधिका कुरा, हाम्रो समाचार, तथ्य, सूचना, निष्पक्ष विचार, हाम्रो अभिभारा, तपाईको सूचनाको अधिकार। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार।
नेपालमा आज थप 1282 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 12,081 PCR परीक्षण गर्दा 975 जना र 3,407 एन्टिजेन परीक्षण गर्दा 307 गरी 1282 जनामा कोरोना भाइरस संक्रमण देखिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। आज थपिएका सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 7,92,367 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा कोरोना 1262 जना निको भएका छन्। नेपालमा हालसम्म 7,62,416 जना संक्रमण मुक्त भएका छन्। संक्रमणबाट थप 7 जनाको ज्यान गएको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 11,101 पुगेको छ। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 18,848 जना रहेको छ। बाजुरामा आजदेखि 18 वर्ष माथिका सबैलाई कोरोना विरुद्धको खोप लगाउन सुरु गरिएको छ। आजदेखि आगामी 14 गतेसम्म 18 वर्ष माथिका सम्पूर्णलाई खोप लगाउन सुरु गरिएको स्वास्थ्य कार्यालय बाजुराका प्रमुख दयाकृष्ण पन्तले बताउनुभयो। जिल्लाभरिका 70 भन्दा बढी खोप केन्द्रबाट 45,990 जनाले कोरोना विरुद्धको खोप लगाउने स्वास्थ्य कार्यालयले जनाएको छ। जिल्लामा आएको 44,000 डोज भेरोसेल खोप सबै खोप केन्द्रमा पठाइसकेको कार्यालय प्रमुख पन्तले बताउनुभयो। सरकारले बाजुरा लगायत 10 जिल्लामा 18 वर्ष माथिका सम्पूर्णलाई खोप लगाउने निर्णय गरेसँगै बाजुरामा खोप अभियान सुरु गरिएको हो। जिल्ला अस्पताल मुगुमा बिरामी बालबालिकाको चाप बढेको छ। ज्वरो, निमोनिया, रुगाखोकी लगायत समस्या देखिएपछि उपचारको लागि आउने बिरामी बालबालिका बढेका हुन्। बिरामी बालबालिकाले अस्पताल भरिभराउ भएपछि बेडको समस्या भएको छ। बेडको समस्या भएपछि कसैलाई भुइँमै राखेर उपचार गर्न थालिएको जिल्ला अस्पतालका डाक्टर अमिर राज गिरीले बताउनुभयो। उहाँका अनुसार अस्पतालमा भर्ना गरिएका झन्डै 75% बालबालिकामा निमोनिया र 25% बालबालिकामा रुगाखोकी र ज्वरोको लक्षण देखिएको छ। सबैभन्दा बढी 1 देखि 3 वर्षसम्मका बालबालिका प्रभावित भएको अस्पतालले जनाएको छ। बिरामी बालबालिका थपिँदै गएपछि औषधिको समेत अभाव भएको छ। सल्यानका ग्रामीण क्षेत्रमा पछिल्लो समय आपराधिक घटना वृद्धि हुँदै गएका छन्। भौगोलिक कठिनाइका कारण सदरमुकामदेखि टाढाका क्षेत्रमा भएका घटनाको अनुसन्धानमा समस्या भएको छ। फोन सम्पर्कमा कठिनाइ हुँदा समयमा सूचना पाउन नसकिने र घटनास्थलमा छिटो पुग्न नसक्दा अपराधीहरू सजिलै उम्किने अवस्था रहेको छ। सल्यान दार्मा गाउँपालिका 5 गौतेकी 28 वर्षीय एक महिला घर नजिकैको खोलामा गएको जेठ 31 गते हत्या गरिएको अवस्थामा फेला पर्नुभयो। प्रहरीले 25 जनाभन्दा बढीलाई सोधपुछका लागि अनुसन्धानमा ल्यायो, तर अझै अपराधी पत्ता लाग्न सकेको छैन। यस्तै भदौ 10 गते दार्माकै अर्का 50 वर्षका पुरुष मृत अवस्थामा भेटिनुभयो। अपराधी पत्ता लगाउन कुकुरसहितको अनुसन्धान टोली खटियो। यो घटनामा पनि अपराधी पत्ता लाग्न सकेको छैन। यी त केही प्रतिनिधि उदाहरण मात्र हुन्। यहाँका ग्रामीण क्षेत्रमा यस्ता आपराधिक घटना दिनानुदिन बढिरहेका छन्। अहिले यो भर्खर मात्रै पनि दार्मा गाउँपालिकामा 2टा अलि गम्भीर प्रकृतिका घटनाहरू घटे। सो सम्बन्धमा पनि प्रहरीले कोही निर्दोष पनि नफसोस् र अपराधी पनि कोही पनि नछुटोस् भन्ने मनसायका साथ हामी गम्भीर रूपमा त्यसको अनुसन्धान कार्य गरिरहेछौँ। समग्र सल्यान जिल्लाभरि नै यस्तो यो भौगोलिक रूपमा विकट रहेका स्थानहरूमा अथवा प्रहरी कार्यालयबाट अलिकति पहुँचबाट अलि टाढा रहेको स्थानहरूमा यस्ता घटनाहरू एकदम बढ्न सक्ने भएकोले हामी त्यसमा एकदम सजग छौँ। सुर्खेत, रुकुम र जाजरकोटसित सीमा जोडिएका भौगोलिक हिसाबले दुर्गम, सजिलै प्रहरी पुग्न नसक्ने क्षेत्रमा हुने आपराधिक घटनामा संलग्न व्यक्ति उम्किने गरेका छन्। ग्रामीण क्षेत्रका मानिस सञ्चार सुविधाको पहुँचमा नहुँदा अपराधीहरू सजिलै लुक्ने र भाग्ने गरेका छन्। यहाँ विभिन्न प्रकारका घनभूत प्रकारका एकदम जघन्य अपराध कस्ता त्यस्तो सोच्नै नसकिने घटनाहरू भएको पनि हामीले देखिरहेका छौँ र सो घटनाको अनुसन्धानको लागि हाम्रो जिल्ला लगायत सम्पूर्ण जसले जहाँबाट सक्छ त्यहाँको टिम लिडरहरू लगायतको सुरक्षाकर्मीहरू लागिरहेको छ भन्ने कुरा एकदम हामीले आत्मसात महसुस गरेका छौँ। पछिल्लो चरणमा जुन घटनाहरू बढिरहेका छन्, अन्य सामाजिक असुरक्षाहरू पनि बढिरहेको छ, महिला हिंसाको कुरा पनि छ, मदिरा सेवन पनि अत्याधिक बढेको छ, बालविवाह पनि बढेको छ। यसलाई रोक्नको लागि यहाँको स्थानीय सरकार, यहाँको वडा कार्यालय र यहाँका नागरिक अगुवाहरू अनि प्रहरी चौकी मिलेर सामाजिक सुरक्षा व्यवस्था अमन चयन कायम गर्न
र जुन घटनाहरू घटिरहेका छन् रहस्यमय घटनाहरू हत्याका घटनाहरू त्यसलाई नियन्त्रण गर्न पत्ता लगाउनका लागि हामीले यसको स्थापना गरेका छौँ। दार्मा गाउँपालिका सल्यान सदरमुकामदेखि धेरै टाढाको गाउँपालिका भएको र यस गाउँपालिकामा अपराधिक घटना बढेपछि स्थानीयको सुरक्षाका लागि अहिले यस क्षेत्रमा प्रहरी चौकी स्थापना गरिएको छ। सल्यानमा गएको आर्थिक वर्षमा 12वटा कर्तव्य ज्यानका घटना भएका थिए भने 10वटा हत्या प्रयास भएका थिए। यो आर्थिक वर्षको साउन यता 3वटा कर्तव्य ज्यानका घटना भएका छन्। थोरै जनशक्तिले ठुलो भूगोलमा शान्ति सुरक्षा कायम गर्दा प्रहरीलाई चुनौती देखिएको छ। प्रत्येक इच्छुक शर्मा, नेपाल टेलिभिजनका लागि सल्यान। हुम्लाको हिल्दुमसाना जलविद्युत आयोजनाको विद्युत आपूर्ति सेवा अनिश्चित समयको लागि बन्द भएको छ। ट्याङ्की नजिकको नहरको पानी चुहिएर पहिरो जाने जोखिम भएपछि विद्युत आपूर्ति बन्द गरिएको हो। विद्युत वितरण केन्द्रका प्रमुख शासन ऐडीले कुनै स्थानमा नहर पनि चिरा परेको कारण पानी आपूर्ति गर्दा झन् जोखिम बढ्ने भएकोले बन्द गर्नुको विकल्प नभएको बताउनु भएको छ। विद्युत आपूर्ति बन्द भएसँगै सिमिकोट र खारपुनाथ गाउँपालिकाका स्थानीयलाई शास्ति भएको छ। पश्चिम नवलपरासीको सुस्ता गाउँपालिका जिल्लाकै निकै पिछडिएको क्षेत्रको रूपमा चिनिन्छ। स्थानीय सरकार गठनपछि जनताले विकास निर्माण र जनअपेक्षा अनुसार काम होला भन्ने आशा गरेका छन्। आज हामीले सुस्ता गाउँपालिकाका अध्यक्ष रामप्रसाद पाण्डेलाई पालिकामा जनताको चाहना अनुसार काम भएको छ त भनेर सोधेका छौँ। हेरौँ जवाब जनप्रतिनिधिको। नेपालको सबैभन्दा लामो झलुङ्गे पुल अल्पत्र अवस्थामा थियो। कुनै पनि काम सुरु भएको थिएन। ठेक्का मात्र लागेको, ठेकदार भागेर कुनै पनि काम सुरुवात नगरेको अवस्थामा हामीले ठेकदारलाई खोज्ने काम गऱ्यौँ र त्यो कामका निमित्त घचघच्यायौँ र अन्ततोगत्ता त्यो काम सुरुवात भयो र अहिले झन्डै 50% काम सम्पन्न भएको छ। यो झलुङ्गे पुल नेपालको सबैभन्दा लामो झलुङ्गे पुल हो। यसले भोलिका दिनमा सुस्तालाई चिनाउन, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा चिनाउनका निमित्त अत्यन्तै ठुलो महत्त्व राखेको छ भने हामीले सुस्ता गाउँपालिकाको वडा नम्बर 5 सुस्ता गाउँमा 50औं वर्षदेखि बसिरहेका नागरिकहरू अत्यन्तै अन्धकारमा हुनुहुन्थ्यो। इभन यो युगमा पनि उहाँहरू टुकीको घरमा बस्नुपर्ने बाध्यता थियो। सुस्ता गाउँपालिकाले 40% र वैकल्पिक सौर्य ऊर्जाको 60% को लगानीमा झन्डै 6 करोड रुपियाँको लगानीमा हामीले त्यहाँ सोलर मिनी ग्रिड चलान गरेका छौँ 100 किलोवाटको र अहिले सुस्ता झलमल्ल बनेको छ। त्यहाँका सडकहरू अत्यन्तै नाजुक थिए, खाल्डाखुल्टी, हिलो हिलाम्य यस्तो सडकलाई हामीले अहिले आरसीसी बनाउने काम गरेका छौँ र त्यो गाउँभित्र झन्डै 5 किलोमिटर सडक कालोपत्री यो आरसीसी सडक सम्पन्न भएको छ। यसै गरी सुस्तामा हामीले विद्यालय प्राथमिक तहसम्मको विद्यालयलाई आधारभूतमा पुर्याएका छौँ र क्रमशःलाई माध्यमिक तहको शिक्षालय बनाउने हाम्रो योजना छ। यसै गरी खानेपानीको सवालमा हामी सुस्ता गाउँमा खानेपानीको ट्याङ्की निर्माण गर्ने काम अगाडिपट्टि बढाइरहेका छौँ। सिँचाइका लागि किसानहरूलाई बोरिङहरू गाड्ने र ती बोरिङहरूका लागि तत्कालमा विद्युत नभएको अवस्थामा यो सोलरबाट पनि हामीले सोलर प्लान्टबाट सिँचाइ गर्ने प्रवृत्ति पनि हामीले अगाडि राखेका छौँ। यसै गरी सुस्ताको 5वटा वडामा हामीले विभिन्न प्रकारका योजनाहरू अगाडिपट्टि बढाएका छौँ। जस्तै 5 नम्बर हाम्रो सबैभन्दा ठुलो वडा छ। त्यहाँको जनसङ्ख्या र भूगोल बढी भएको कारणले विनियोजित बजेट अरू वडाहरूमा भन्दा त्यहाँ बढी जान्छ। त्यहाँका झन्डै सबै गाउँका सडकहरू अहिले कालोपत्रे र पिसिसी भएका छन्। यसै गरी गएर सबै वडाहरूमा हामीले प्रत्येक वडामा एउटा दुईटा ठुला योजनाहरू अगाडिपट्टि सारेका छौँ। 4 समाचारको क्रम जारी नै छ। एकैछिनको विश्राम। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार।
दशैं तिहार जस्ता चाडपर्व नजिकै गएपछि दार्चुला लगायतका जिल्लामा भारतबाट घर फर्किने नेपालीको सीमामा बढ्न थालेका छन्। दार्चुलाको पुलघाट नाका, दत्तु नाका, लेकमको लाली नाका र ब्यासको तिक्रोम नाका भएर अहिले दिनहुँ घर फर्किने नेपाली बढ्न थालेका हुन्। असोज यता 100 बढी नेपाली खलङ्गा पुलघाट नाका भएर घर फर्किएको नेपाल प्रहरीका पुलघाट इन्चार्ज मनोज खड्काले बताउनु भएको छ। कञ्चनपुरको गौरी फन्टा नाका, कैलालीको त्रिनगर नाका तथा बाँकेको जमुना नाकामा नेपाली फर्कनेहरू बिस्तारै भिड बढ्न थालेको छ। इलाका प्रहरी कार्यालय गड्डा चौकीले दिएको जानकारी अनुसार पछिल्लो केही दिन यता नाकाबाट दैनिक 500-600 नेपाली घर फर्किरहेका छन्। अहिले गाउँमा धान काट्ने, मकै काट्ने, खर काट्ने लगायतको काम कचटार हुने भएकाले पनि घर फर्किने संख्या बढेको हो। अब अन्तर्राष्ट्रिय समाचार। तालिबानले अफगानिस्तानको हेलमन्ड प्रान्तमा नाउँहरूमाथि दारी काट्न र मिलाउन प्रतिबन्ध लगाएको छ। दारी काट्नु र मिलाउनु इस्लामको कानुनले गरेको व्याख्याको उल्लङ्घन हुने तालिबानले बताएको छ। यस नियमको उल्लङ्घन गर्ने जो कोहीलाई सजाय दिने तालिबान धार्मिक प्रहरीले पनि भनेको छ। अफगानिस्तानको राजधानी काबुलका केही नाउँहरूले आफूहरूलाई पनि त्यस्तो आदेश प्राप्त भएको बताएका छन्। यस निर्देशनबाट अफगानिस्तानमा तालिबानको पुरानो कडा शासन फर्किएको संकेतको रूपमा पनि बुझिएको छ। यद्यपि तालिबानले विगतमा जस्तो कडा व्यवहार नगर्ने बताउँदै आएको थियो। गएको महिना सत्ता हातमा लिएता तालिबानले विपक्षी विरुद्ध कडा कारबाही पनि गर्दै आएको छ। अब आर्थिक समाचार। शेयर बजार नेप्सी आज पनि घटेको छ। सबै समूहको शेयर ओह्रालो लागेपछि नेप्सी 73.03 अङ्कले घटेर 2685.43 बिन्दुमा छरेको हो। आज बीमा, फाइनान्स, जलविद्युत, होटेल र विकास बैंक समूहको शेयर उच्च अङ्कले घटेको छ। 227वटा कम्पनीको शेयर कारोबार भएकोमा जम्मा 13वटा कम्पनीको शेयर मात्रै बढेको छ। समग्र बजार घटे पनि मनोकामना स्मार्ट लघु वित्त कम्पनीको शेयर भने 10% बढेको छ। आज 1,04,78,000 किता शेयर 5 अर्ब 12 करोड रुपियाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै अरुण भ्याली हाइड्रो 15 करोड 49 लाख रुपियाँको शेयर किता किनबेच भएको छ। अब खेलकुद समाचार। एभरेस्ट प्रिमियर लिग EPLको 4थो संस्करण अन्तर्गत आज हुने भनिएको दुवै खेल वर्षाका कारण स्थगित भएको छ। काठमाडौँ किङ्स 11 र विराटनगर वारियर्स तथा भैरहुवा ग्ल्याडिएटर्स र चितवन टाइगर्स बीचको खेल स्थगित भएको हो। टियु मैदानको ओसिलो आउटफिल्ड र त्यसपछिको वर्षाका कारण खेल स्थगित गरिएको जनाइएको छ। सन्दीप लामिछानेको कप्तानीमा रहेको काठमाडौँ लगातार दोस्रो जितको खोजीमा रहेको थियो। करण केसीको कप्तानीमा रहेको विराटनगर भने पहिलो जितको खोजीमा रहेको थियो। यता भैरहुवा र चितवन बीचको खेल पनि स्थगित भएको छ। आयोजकका अनुसार भैरहुवा र चितवन बीचको खेलको लागि 1 बजे टस हुनुपर्ने थियो, तर मैदान निरीक्षणमा उत्रिएका अम्पायरले भैरहुवाका कप्तान शरद भेसवाकर र चितवनका सोमपाल कार्मीसँग छलफलपछि टस स्थगित गरेका हुन्। खेल स्थगित भएपछि अङ्क बाँड्ने वा खेल फेरि अर्को दिन खेलाइने भन्ने बारे निर्णय हुन बाँकी छ। अब मौसम। आज गण्डकी र लुम्बिनी प्रदेशमा सामान्यदेखि पूर्ण बदली रहे। देशका बाँकी भूभागमा आंशिकदेखि सामान्य बदली रह्यो। आज राति देशभर आंशिकदेखि सामान्य बदली रहे। थोरै स्थानमा मेघ गर्जन चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। अब मौसम सम्बन्धी थप विवरण।
समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। 2 वर्षदेखि ठप्प पर्यटन क्षेत्रमा पुनः गतिविधि बढ्न थालेपछि उत्साह, सुदूरपश्चिमको पर्यटन विकासमा भने सरकार गम्भीर नभएको गुनासो। अस्पतालका प्रयोगविहीन उपकरण सञ्चालन गर्न सुदूरपश्चिम सरकार सक्रिय, दक्ष जनशक्तिबाट आइसियु सञ्चालन गराउन तालिमको व्यवस्था। सल्यानका ग्रामीण क्षेत्रमा पछिल्लो समय अपराधिक घटना बढ्दै, टेलिफोन नेटवर्कको समस्याले अपराधीहरू उम्किने अवस्था। अफगानिस्तानको हेलमण्ड प्रान्तमा नाउहरूमाथि दारी काट्न र मिलाउन प्रतिबन्ध, तालिबानको पुरानो कडा शासन फैलिएको सङ्केत। र एभरेस्ट प्रिमियर लिग क्रिकेटमा वर्षा बाधक बनेपछि आजका दुवै खेल स्थगित, अङ्क बाँड्ने वा फेरि अर्को दिन खेल्ने भन्ने बारे निर्णय हुँदै। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।